चेतन जीवबाट कसरी वैराग्य प्राप्त गर्न सकिन्छ जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 81 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै भएकाले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, आनन्दी हुन सक्छौँ। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? केवल एउटा उपाय छ, भगवानलाई जानेर। तर भगवान हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी काम बन्छ हाम्रो? भगवानको कृपाद्वारा। जसमाथि उहाँले कृपा गर्नुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। र भगवानको कृपाको निम्ति सर्वप्रथम हामीलाई भगवानको शरणमा जानु छ। अनि बल्ल भगवानले कृपा गरेर आफ्नो दिव्य इन्द्रिय मन बुद्धि दिनुहुन्छ, जसद्वारा हामी भगवानलाई जान्न सक्छौँ। र यो जुन शरणागति हो त्यो मनले नै गर्नु छ, किनकि बन्धन र मोक्षको एकमात्र कारण मन हो। तर वर्तमानमा हाम्रो मन संसारमा आसक्त छ। त्यसैले सर्वप्रथम मनलाई संसारबाट विरक्त गराउनुपर्छ, वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारको स्वरूपको बारेमा जान्न जरुरी छ। र विगत केही दिनदेखि हामी संसारको स्वरूपको बारेमा चर्चा गर्दै आइरहेका छौँ। र त्यस क्रममा हामीले यही बुझ्यौँ, यही जान्यौँ कि जे परिवर्तनशील छ, गतिशील छ, त्यही संसार हो। र यो संसारको कारण हो माया शक्ति। संसार एक दिन बन्छ, केही समय रहन्छ अनि समाप्त हुन्छ। तर माया शक्ति भगवानको शक्ति हो र अनादि शक्ति हो, नित्य रहन्छ। त्यसको बारेमा पनि हामीले चर्चा गर्यौँ र यो पनि बुझ्यौँ कि माया शक्ति कुनै भ्रम या कल्पना होइन, असत्य होइन, सत्य हो। र मायाद्वारा नै यो संसार बनेको हो। र जुन बाहिरी संसार हो हामीले देखेको, त्यो सत्य हो, वास्तविकता हो। र भित्री जुन हाम्रो कल्पनाको संसार हो, वासनाको संसार हो, इच्छाको संसार हो, त्यो असत्य हो, भ्रम हो। र हामीलाई संसारबाट विरक्त गराउनु छ मनलाई। त्यसको निम्ति संसारमा दुई प्रकारका विषय छन् जसबाट मनलाई विरक्त गराउनु छ। एउटा हो चेतन जीव र अर्को हो जड वस्तु, जड विषय। र सर्वप्रथम चेतन जीवबाट मनलाई कसरी विरक्त गराउन सकिन्छ त्यसको बारेमा चर्चा गर्यौँ। र यही बुझ्यौँ कि संसारमा कोही पनि हाम्रो अनुकूल रहिरहन सक्दैनन्। यो पहिलो कुरा, जसको मनन गर्नाले संसारी व्यक्ति प्रतिको हाम्रो आसक्ति कम हुँदै जान्छ। दोस्रो हामीले यही बुझ्यौँ कि संसारमा सबैजना स्वार्थी छन्। सबैजना भन्नाले हामी पनि। हामी सबै केवल आफ्नो सुख चाहन्छौँ र त्यही आफ्नो सुखको निम्ति सबैजनासँग सम्बन्ध बनाइरहेका छौँ, व्यवहार गरिरहेका छौँ। त्यसैले हामी सबै घोर स्वार्थी छौँ।
यी दुईवटा कुरा जानिसकेपछि बुझिसकेपछि अब हामी अर्को एउटा कुरा निश्चय गर्न सक्छौं। ध्यान दिनुहोस्, अब नयाँ प्रसङ्ग सुरु हुँदैछ र त्यो अर्को कुरा के हो भने संसारमा कोही पनि मेरो छैन। ध्यान दिनुहोस्, अहिले त हामीलाई लागिरहेको छ मेरो पिता, मेरो माता, मेरो श्रीमान, मेरी श्रीमती, मेरा छोरा छोरी, जहाँ तै हामीले मेरो मेरो मेरा मेरा मेरी मेरी लगाइरहेका छौं। तर वास्तविकता के हो भने संसारमा कोही पनि मेरो छैन। त्यसैले शास्त्रले अत्यन्त जोड दिएर बताएको छ, रे चित्त चिन्तय चिरम चरणौ मुरारेः पारम गमिष्यसि यतो भवसागरस्य। हे मन, भगवान नै तेरो हुनुहुन्छ, त्यसैले भगवानकै चिन्तन गर। जुन चिन्तन गर्नाले यो संसार रूपी भवसागरबाट पार पाउँछस्। तर हामी मान्दैनौँ, हामी त संसारी जुन हाम्रा सम्बन्धी हुन् उनीहरूलाई नै मेरो भनिरहेका छौँ। त्यसैले शास्त्र भन्दछ, पुत्राः कलत्रमितरे नहि ते सहायाः सर्वं विलोकय सखे मृगतृष्णिकाभं। श्री कृष्ण सुक्तिको मन्त्र हो यो। अर्थात् संसारी जति पनि जसलाई अहिले हामीले इष्ट मित्र भनिरहेका छौँ, छोरा छोरी, आमा बुबा भनिरहेका छौँ, यी कोही पनि हाम्रो सहाय हुन सक्दैनन्। यो सम्पूर्ण जे अहिले हामीले मानिरहेका छौँ मेरो मेरो भनेर, त्यो मृग तृष्णा समान हो, कोही पनि मेरो हुनै सक्दैन। का ते कान्ता कस्ते पुत्रः संसारोऽयमतीव विचित्रः कस्य त्वं कः कुत आयातस्तत्त्वं चिन्तय तदिह भ्रातः। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढ़मते। को पुत्र, को श्रीमती, को श्रीमान, कोही पनि मेरो हुनै सक्दैन। तर हामीले सबैलाई मेरो मेरो मानिरहेका छौँ र जसले संसारी सम्बन्धी माता पिता, श्रीमान श्रीमती, छोरा छोरीलाई मेरो ठान्दछ, उनीहरूको निम्ति वेद व्यासजीले यहाँसम्म बताउनु भएको छ, यस्यात्म बुद्धिः कुणपे त्रिधातुके स्वधि कलत्रादिषु भौम इज्यधिः यतीर्थ बुद्धि सलिले न करहि चीज जनेषु भिज्ञेषु सैव गोखरः। भागवत 10:84-13। अर्थात् जसले आफूलाई शरीर ठान्दछ अनि संसारी माता पिता, श्रीमान श्रीमती, छोरा छोरीलाई मेरो आफ्नो ठान्दछ, ती पशु हुन्, पशु समान। र यति मात्रै भन्नु भएन, पशुहरूमा पनि जो अत्यन्त बुद्धिहीन हो, गधा, गधा समान हुन्, यहाँसम्म बताइदिनु भयो। किनकि वास्तविकता के हो भने संसारमा कोही पनि मेरा आफ्ना हुनै सक्दैनन्। किन? अब थोरै गहिराईमा बुझौँ। किनकि हेर्नुस्, संसारमा सबैजना भिखारी छन्। अर्थात् भिखारी भन्नाले अनन्त सुख छैन, सुखका भिखारी हुन्। जसरी म अनन्त सुखले युक्त छैन, त्यसै गरी कोही पनि हाम्रा सम्बन्धी अनन्त सुखले युक्त छैनन्।
र हामी त केवल सुख चाहन्छौँ र सुख नभएको कारणले गर्दा हाम्रा जति पनि सम्बन्धी हुन् ती हाम्रा होइनन्, किनकि उनीहरूसँग जे म चाहन्छु अनन्त सुख, त्यो अनन्त सुख नै छैन। ध्यान दिनुस्, यदि कसैको पिता महापुरुष हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नुभएको छ, अनन्त सुखले युक्त हुनुहुन्छ भने अब उहाँ सर्वस्व हुनुहुन्छ, किनकि उहाँसँग अनन्त सुख छ। अब उहाँलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, मन पुरै उहाँमा लगाउनुहोस्, उहाँमा आसक्त हुनुहोस्, कल्याण हुन्छ, किनकि उहाँसँग अनन्त सुख छ। तर हाम्रा जो माता पिता, श्रीमान श्रीमती, छोरा छोरी हुन्, उनीहरूसँग त्यो अनन्त सुख नभएको कारणले गर्दा उनीहरू हाम्रा होइनन्। जुन अहिले हामीले मेरो मेरो मानिरहेका छौँ, यो गलत हो, गलत ज्ञान हो। त्यसैले गर्दा वेदव्यासजीले भन्नुभयो कि हाम्रो बुद्धिको स्तर त्यही गधा समान छ, किनकि हामीले यति पनि जानेनौँ कि मेरो को जो संसारमा अनन्त सुख प्राप्त गरेका छैनन्, सुख चाहन्छन्, सुखका भिखारी हुन्, उनीहरूलाई हामीले मेरो मान्यौँ। र जो दाता हुनुहुन्छ भगवान र गुरु, उनीहरूलाई मेरो मानेनौँ। दाता हरि गुरु दो हैं, गोविंद राधे और सब जग है, भिखारी तो ही का दे। दाता त केवल भगवान र गुरु हुनुहुन्छ। भगवानको त परिभाषा नै हो आनन्दो ब्रह्मेति विजानात्। तैत्तिरीयोपनिषद 3:6 भगवान आनन्द हुनुहुन्छ। र गुरु, जसको बारेमा हामी पछि चर्चा गर्नेछौँ, गुरु त्यो तत्त्व हो जसले त्यो भगवानलाई प्राप्त गर्यो, अनन्त सुखलाई प्राप्त गर्यो, त्यसैले उसँग पनि अनन्त सुख छ। त्यसैले उहाँहरू दुवै दाता हुनुहुन्छ सुखको, त्यसैले उहाँहरू दुवै मेरो हुनुहुन्छ। तर संसारी हाम्रा सम्बन्धी भिखारी हुन्, उनीहरूले चाहेर पनि हामीलाई केही पनि दिन सक्दैनन्। जस्तै एउटा दृष्टान्तद्वारा बुझ्नुस्। एउटा व्यापारी कंगाल भएछ, व्यापारमा घाटा लागेर भिखारी समान भयो। उसले मद्दतको निम्ति एउटा व्यक्तिलाई भन्यो, मलाई पैसा चाहिएको छ, पैसा सापट्टि दिनुस्। त्यो अर्को व्यक्तिले भन्यो, म सापट्टि दिन्न, मसँग भएको पैसा यसै दिन्छु, के छ र, मरेपछि के लानु छ र। ऊ एकदम प्रसन्न भयो कि यसले मलाई यसै पैसा दिँदैछ। उसले आफ्नो गोजीबाट निकालेर दियो। त्यो व्यापारीले हात थाप्यो, हेरेको 10 रुपियाँ रहेछ। उसले त सोचेको थियो कुनै चेक देला 1 करोडको। उसले भन्यो, यो के हो 10 रुपियाँ। त्यसले बतायो कि मसँग यति नै छ, म के गरौँ, मसँग जति छ मैले सबै दिएँ। जसरी त्यो भिखारीले आफ्नो सर्वस्व दिँदा पनि अर्को व्यक्तिलाई केही पनि मिल्दैन, किनकि त्योसँग धन नै छैन। त्यसै गरी संसारमा पनि जसरी एउटा श्रीमानले श्रीमतीबाट सुखको आशा गरेको हुन्छ, श्रीमतीले श्रीमानबाट सुखको आशा गरेकी हुन्छ, परस्पर एक अर्कोले सुखको अपेक्षा गरेको हुन्छ, वास्तविकता के हो भने कसैसँग पनि त्यो अनन्त सुख छैन। चाहन्छौँ हामी अनन्त सुख, आशा गरेका छौँ कि यिनीहरूबाट मिल्छ, तर कसैसँग पनि हामीले चाहेको वास्तविक सुख छैन। त्यसैले कोही पनि मेरा हुनै सक्दैनन्। ध्यान दिनुस्, संसारमा दुई जनाको बीचमा खटपट हुन्छ। हामीले यस अघि पनि चर्चा गरेका थियौं गुणको प्रभावले गर्दा। तर यो अर्को पनि कारण हो किन खटपट हुन्छ दुई जनामा भने, किनकि सबैले केवल आफ्नो सुख चाहन्छन्। सब चाहे निज सुख गोविंद राधे, याते खटपट रात दिन हो बता दे। सब केवल आफ्नो सुख चाहन्छन् र त्यो आफ्नो सुख
आमा बुबा छोरा छोरी श्रीमान श्रीमतीसँग छ भन्ने हामी भ्रममा छौँ, त्यसैले उनीहरूलाई मेरो मानिरहेका छौँ, तर वास्तवमा कसैसँग पनि त्यो सुख छैन, त्यसैले कोही पनि मेरा होइनन्, हुनै सक्दैनन्। केवल भगवान र गुरु नै मेरो हुनुहुन्छ। हरि गुरु ही है मेरे, गोविंद राधे, यह नित सोचना ही लक्ष्य दिला दे। केवल यति सोचे पुग्छ, भगवान र गुरु नै मेरो हुनुहुन्छ। अब निश्चय गरौँ, निष्कर्षमा पुगौँ। हेर्नुहोस्, संसारी जीवबाट वैराग्य या विरक्त हुनको निम्ति हामीले तीनवटा प्रसङ्ग चर्चा गर्यौं। पहिलो थियो गुणको प्रभावले गर्दा सबैजना अनुकूल रहिरहन सक्दैनन्। यसअघि हामीले तुलसीदासजी महाराजको प्रसङ्ग चर्चा गरेका थियौँ। एक दिन उहाँ राति आफ्नो ससुराली जानुभयो श्रीमतीलाई भेट्नको निम्ति, तर श्रीमतीले गाली गर्नुभयो। किनकि गुणको समानता नभएको कारणले गर्दा खटपट भयो। यसलाई उहाँले यति गम्भीरताका साथ मनन गर्नुभयो, दिमागमा राख्नुभयो कि तत्काल उहाँलाई वैराग्य भयो। यो पहिलो, गुणको प्रभावले गर्दा कोही पनि अनुकूल रहिरहन सक्दैनन्। दोस्रो के चर्चा गरेका थियौँ? सबैजना स्वार्थी छन् र आफ्नै सुख चाहन्छन्, हिजो चर्चा गरेका थियौँ नि। र एक दिन हामीले वाल्मीकिजी महाराजको पनि प्रसङ्ग चर्चा गरेका थियौँ। जब वाल्मीकिजीलाई बोध भयो कि उहाँका परिवारवालाहरूले उहाँले जुन पाप कर्म गरेर धन ल्याउनुहुन्छ त्यो धनबाट पालिएको हुनाले उनीहरूले पनि त्यो पापको केही हिस्सा लिन्छन्, भागेदार बन्छन् भन्ने जुन उहाँको आशा थियो, त्यो आशालाई तोड्ने गरी जब जवाब दिए कि हामी तपाईको पापमा भागेदार हुन सक्दैनौँ, तब तुरुन्तै उहाँले बुझ्नुभयो कि सबै स्वार्थी छन्। यति जान्न साथ उहाँलाई वैराग्य भयो। एक दिन हामीले भर्तृहरिजी महाराजको पनि प्रसङ्ग चर्चा गरेका थियौँ। जब उहाँले जान्नुभयो कि सबैले केवल आफ्नो सुखको निम्ति नै प्रेम गर्छन्, तत्काल उहाँलाई वैराग्य भयो। जुन रानीलाई उहाँले प्राणभन्दा बढी प्रेम गर्नुहुन्थ्यो, ती रानीले उहाँको सुखको विचार नगरिकन आफ्नै सुखको निम्ति सेनापतिलाई माया गर्थिन्। त्यो सेनापतिले रानीको सुखको परवाह नगरिकन आफ्नै सुखको निम्ति राजनर्तकीलाई प्रेम गर्थ्यो। त्यो राजनर्तकीले सेनापतिको सुखलाई बेवास्ता गरेर आफ्नो सुखको निम्ति महाराज भर्तृहरिजीलाई प्रेम गर्थिन्। यो सबै चिज जानेर उहाँलाई वैराग्य भयो कि सबै केवल आफ्नै सुखको निम्ति नै प्रेम गर्दछन्। यी दुईवटा प्रसङ्ग, गुणको प्रभावले गर्दा कोही पनि दुईजना अनुकूल रहिरहन सक्दैनन्। दोस्रो, सबै स्वार्थी छन्, केवल आफ्नै सुखको निम्ति नै सम्बन्ध बनाउँछन्, व्यवहार गर्छन्। र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कसैसँग पनि वास्तविक सुख छैन, त्यसैले कोही पनि मेरो होइन। यो सबैभन्दा महत्त्वपूर्ण हो। किनकि संसारमै पनि भनाइ छ कि दुध दिने गाईको लात्ती पनि सहनु पर्छ। यदि वास्तविक सुख भएको भए कसैसँग, उसको प्रतिकूल व्यवहार पनि हामी सहन्थ्यौँ। ऊ स्वार्थी भए पनि या अवगुण अन्य भए पनि हामी त्यसलाई स्वीकार गर्थ्यौँ, किनकि हामीले चाहेको अनन्त सुख उसँग छ। तर सुख नभएकाले गर्दा उनीहरूको प्रतिकूलता, उनीहरूको स्वार्थपूर्ण व्यवहार हामी किन सहने? यदि सुख भएको भए, जस्तै गुरुको सन्दर्भमा गुरुसँग अनन्त सुख छ, त्यसैले उहाँको प्रत्येक व्यवहारलाई हामीले अनुकूल ढङ्गले लिन्छौँ। यही शरणागति हो। परीक्षाको क्रममा गुरुले प्रतिकूल व्यवहार गर्न सक्नुहुन्छ,
तर त्यसलाई हामी अनुकूल भावले लिन्छौँ। यही त शरणागति हो। एक दिन हामीले शरणागतिको क्रममा चर्चा गरेका थियौँ नि। किन अनुकूल भावले लिन्छौँ गुरुको प्रत्येक व्यवहारलाई? किनकि उहाँसँग अनन्त सुख छ। तर संसारी व्यक्तिसँग अनन्त सुख नभएको कारणले गर्दा उनीहरू हाम्रो आफ्नो हुन सक्दैनन्। यस प्रकारले यी तीनवटा कुरालाई बारम्बार चिन्तन मनन गर्यौं भने क्रमशः संसारी व्यक्तिबाट, सम्बन्धीबाट, जीवबाट हामीलाई वैराग्य हुँदै जान्छ। अब अर्को एउटा पनि संसारी विषय छ जसबाट वैराग्य धारण गर्नु छ, जड विषय। हेर्नुस्, यो जड विषय प्रतिको हाम्रो आसक्ति अझै गहिरो आसक्ति छ। व्यक्तिहरू त कति नै होलान्, 8-10 जना होलान् जसमा हामी आसक्त छौं, र कतिपयका त कोही पनि छैनन्। आमा बुबा पनि मरे, विवाह नै भएको छैन, श्रीमती छैनन्, छोरा छोरी छैनन्। त्यसैले संसारी व्यक्तिहरूमा उनीहरूको आसक्ति धेरै न्यून छ। तर संसारी जुन वस्तु हुन्, जड पदार्थ, त्यसमा यति घोर आसक्ति छ हाम्रो। जस्तै एउटा शराबीलाई लिनुस्, उसले बिना शराब, बिना रक्सी नपिकन म कसरी बाँच्न सक्छु होला यो लाग्छ उसलाई। चुरोट पिउनेवालालाई चुरोट बिना कसरी बाँच्नु र यो लाग्छ। जहाँ जहाँ हाम्रो जड वस्तुहरूमा संसारी आसक्ति छ, त्यो वस्तु बिना हामीलाई कष्ट प्रतीत हुन्छ, त्यो बिना हामी रहन चाहदैनौँ। त्यसैले त्यसमा हाम्रो अत्यन्त आसक्ति छ र हाम्रो मनलाई ती संसारी पदार्थ, जड वस्तुबाट पनि विरक्त गर्नु छ। कसरी गर्ने त? ध्यान दिनुस्। चेतन व्यक्ति जीवबाट विरक्ति गर्नको निम्ति, मनलाई हटाउनको निम्ति हामीले तीनवटा प्रसङ्ग चर्चा गर्यौं, जसको बारम्बार चिन्तन गर्नाले तीबाट वैराग्य हुन्छ मन। तर जड पदार्थबाट वैराग्य गराउन मनलाई के गर्ने त, कसरी गर्ने त? अब हामी यसको बारेमा चर्चा गर्नेछौँ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।